यो 14-17 जिल्ला हल्लिएको छ र भारतले दिल्ली नरेन्द्र मोदी पनि हल्लिएको छ। को प्रेतात्मा भएर यता भड्किने केही मान्छेहरू केही प्रवृत्तिहरूले लोभ दर्जेको प्रेतात्मा बढी नै सल्लायो भनेर हामीले एक खालको प्रतीकात्मक हिसाबले सिमे भूमे काँचो वायु प्रेत मसान मार्क्सवादी भए पनि द्वन्द्ववादी भए पनि हामीले त्यतिखेर अन्साई मनसाई गरेर नेपाली जनतालाई एउटा मेसेज दिएका थियौँ। हामी चाहिँ सांसद फुली नथुकिँदै हामी रिले अनसनमा बस्यौँ प्रष्ट रूपमा। यो रिले अनसनले चाहिँ 14-17 जिल्ला पुरुक्कै उभिएछ। 3 करोड जनताको ऐतिहासिक मनोबल यसले चाहिँ एकदम उच्चसम्मले चाहिँ मनोबल चाहिँ एकदम अगाडि बढेको छ। 3 करोड जनता पनि खुसी भएको छन् र समाजवादी पार्टी पनि खुसी भएको छ। तपाईँको बैशाखी र बैशाखी पनि यहाँ छ, देखाउनै पर्छ। धन्यवाद पुण्यजी। त्यस कारणले गर्दाखेरि बैशाखी त पिछले हुन्न, उहाँले पनि सम्झिनु भएको छ मैले पछि पनि। त्यस कारणले गर्दाखेरि त्यति यो रिले अनसन चान्चुन होइन। यहाँ कसैले बागा थालमा स्यालको रजाइ गर्न मिल्दैन, यो चान्चुन होइन। यो 14-17 जिल्ला हल्लिएको छ र भारतले दिल्ली नरेन्द्र मोदी पनि हल्लिएको छ। नेपाली यो वीर गोर्खालीलाई चान्चुन सम्झिनु मिल्दैन। वीर गोर्खाली भनेको यस्तो चान्चुन हो कि खतरनाक हो, जस्तो चाइनाको जनमुक्ति सेना भने खतरनाक हो वीर गोर्खाली त्यस्तो खालको। त्यस कारण गर्दाखेरि म के भन्न चाहन्छु भने यति यो सत्य तथ्य मिडियामा आएको छ। सरितागिरी बर्खास्ता भइन्, सांसद फुली पनि थुत्यो भने यस्ता विभिन्न कुराहरू आएको छ। यो सत्य तथ्य हो भन्ने कुरा हामीलाई अहिलेसम्म हो भनेर चाहिँ हामी रिले अनसन तोडेछौँ। यति झुटो हो रहेछ भने 3.25 करोड जनताले चाहिँ समाजवादी पार्टीलाई चाहिँ घोक्रे ठ्याक लगाएर यही माइती मण्डलमा फटन घुमाएर टुनी खेल घुमाएर घोक्रे ठ्याक लगाउँछ। पार्टीलाई नै होइन, उहाँले नि सन्देश दियो नि। समाजवादी पार्टीले चाहिँ पार्टीबाट कारबाही पनि भयो, सांसद पनि भोलि पनि अब एकदम हो नि भन्ने कुरा उहाँहरू जायज भएर हामी रिले अनसन तोड्यौँ। यति झुटो हो भने हामी भोलि होइन पर्सिबाट फेरि रिले अनसन सुरुवात हुन्छ। यस्तो खतरनाक हुन्छ भने जुरुक्क हामी 3 करोड जनमुक्ति सेना अगाडि बढ्छौँ र यस्ता भारतीय दलाललाई हामी खेद्छौँ। यति भन्दै बिचरा हाम्रा पुण्यजीले राख्नुहुन्छ, यही भन्दै बिदा हुन्छ। साथीहरू, अब यो अनसनको एउटा बडो रोमाञ्चक क्षणमा हामी उभिरहेका छौँ। एकछिनपछि एकजना मजदुर किसान बुवाले यो अहिलेसम्म प्रयोग त्यो भएको छैन, अनसन तोडौँ न। यो आधा अनसन मात्रै तोडिएको छ, चिया नआइकन यो 100% अनसन तोडिँदैन, 50% अहिलेसम्म तोडिएको हो। अब 50%को लागि हामी व्यग्र प्रतीक्षारत छौँ। उहाँले पनि 2 शब्द राख्नुहुनेछ। अब म यो अन्तिम घडीमा आएर केही कुरा राख्न चाहन्छु। साथीहरू, तपाईँलाई थाहा छ कालापानी लिम्पियाधुराले नेपालको त्यो महान भूभाग 374 किलोमिटर समेटेर हामीले नयाँ नक्सा जारी गऱ्यौँ र त्यो महान नक्सा विरुद्ध संसदमा धावा बोल्ने, हिन्दी बोलेर धावा बोल्ने अङ्गीकृत राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बनाउनु पर्छ भनेर यहाँ बगावत गर्ने अनि दिल्लीको प्रेतात्मा भएर यता भड्किने केही मान्छेहरू केही प्रवृत्तिहरूले लोभ दर्जेको प्रेतात्मा बढी नै सल्लायो भनेर हामीले एक खालको प्रतीकात्मक हिसाबले सिमे भूमे काँचो वायु प्रेत मसान मार्क्सवादी भए पनि द्वन्द्ववादी भए पनि हामीले त्यतिखेर अन्साई मनसाई गरेर नेपाली जनतालाई एउटा मेसेज दिएका थियौँ। अब अर्को पनि यहाँहरूलाई भन्छौँ, साउन 1 गतेलाई चुल्ने निम्ति अहिलेदेखि हामी देशघाती अपराधी भ्रष्टाचारी र यो देश र जनताको खिलाफमा उभिएका हर लेन्डुक दोर्जेहरूलाई लुतोसरा मानेर घाउ खटिरा मानेर त्यो लुतो फ्याँक्नको निम्ति साउन 1 गते नेपालीहरूले लुतो फ्याँक्छन्। हामी तपाईँहरूलाई अहिले चुलो निम्ता गर्छौँ। चुले निम्ता सबै मिडियाकर्मी साथीहरू देशभक्त नेपालीको तर्फबाट हामीले लुतो फ्याँक्नेछौँ। साउन 1 गते राष्ट्रघाती देशद्रोही रूपी लुतो खटिरा घाउ खटिरा फ्याँक्ने सदाको लागि अन्त्य गर्ने भनेर त्यतिखेर हामी लुतो फ्याँक्नेछौँ। यो एउटा मौलिक सांस्कृतिक अभियान पनि हुनेछ र एउटा भव्य खालको राष्ट्रवादी अभियान पनि हुनेछ। हामीले पुतला दहन गरिरहँदा देशघातीको पुतला दहन गरिरहँदा केही मान्छेले भने दिल्लीवाला हुन्, त्यस कारणले गर्दाखेरि तपाईँहरूले पुतला त जलाउनु भयो तर पुतला नहल्लिएला भन्नुभयो। म साथीहरूलाई भन्न चाहन्छु 10 रेक्टर स्केलको भूकम्प आएको छ। मलाई यो सम्झना हुन्छ ओपन भ्यान्स अफ दि ल्याटिन अमेरिका 5th सेन्चुरी अफ द प्राइलेज अफ कन्टिनेन्टको लेखक एडुवर्डो गुलाने चिलीको विश्व प्रसिद्ध लेखक उहाँले भन्नुभएको छ आत्मस्वाभिमान र देशभक्तिभन्दा ठुलो कुरो केही पनि हुँदैन। हामीमा आत्मस्वाभिमान छ, आत्मविश्वास छ। सरिता गिरी जसले यो देश विरुद्ध बगावत गरिन्
किस्तीमा राखेर सांसद मन्त्री पद दियो। कृतज्ञ बेइमानी जाली जेली कपटी दुष्ट भएर यो देश विरुद्ध घात गरेकी छिन्। उनको नागरिकता अङ्गीकृत नागरिकता म तपाईँहरूलाई भन्न चाहन्छु। अस्ति मैले प्रमाण पनि देखाएको छु। मङ्गल कुमार भन्ने एकजना बिहारी सांसदको चुनाव प्रचारमा उनी गएकी छिन्। हाम्रो असंलग्न परराष्ट्र नीति विरुद्ध बोलेकी छिन्। मित्रराष्ट्र चीन र गौरवशाली सेनाको अपमान गरेकी छिन् र कोर्टको एउटा गोजीमा भारतीय नागरिकता अर्को गोजीमा नेपाली अङ्गीकृत नागरिकता राखेर देशघात गरेकी तिनलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अस्ति कुल्लो कुटुरो बोकेर कुटुनी बुढी जस्तो भएर अब डाँडा काँडा काटेर बोर्डर काट्न कुलेलाम ठोक्न लागिरहेछिन्। हाम्रा सुरक्षाकर्मीको देशभक्त सुरक्षाकर्मीको नजर टक्क त्यहाँ अडिएछ र तिनलाई यताबाट लौ तिमी अहिले देशै जानुपर्छ किनभने तपाईँको विषयमा नेपालले अब छानबिन गर्छ भनेर होला सायद यतै फर्काइएको छ। यो कोरोनाको टाइममा त्यसरी सुइकुच्चा ठोक्न पनि पाइँदैन। अर्को कुरा के छ भने खबरदार नेपाली चेलीसँग विवाह गर्ने विदेशी ज्वाइँलाई कुनै हालतमा अधिकारको न्यूमा नागरिकता दिएर देशको फिजीकरण गर्न पाइँदैन। अनि अर्को कुरा के छ भने म यहाँहरूलाई थप कुरा पनि जानकारी गराउन चाहन्छु कि यहाँहरूले ख्याल गर्नुहोला। अङ्गीकृत नागरिकता वैवाहिक अङ्गीकृत नागरिकता कम्तीमा 7 वर्ष राख्नुपर्छ भनेर एउटा प्रावधान रेसिप्रोकल गर्न खोजियो। त्यसमा पनि हामी भन्छौँ त्योभन्दा पनि रिजिड र अझ कन्जर्भेटिभ कडा हुनुपर्छ। भारतले 7 वर्ष नपुगिकन विदेशी नेपाली चेलीलाई नागरिकता दिँदैन भने हामीले त 14 वर्ष राखौँ न बरु र ज्वाइँहरूलाई कुनै पनि हालतमा नागरिकता नदिउँ। मैले राजनीति गर्न खोजेको होइन। नेपाली काङ्ग्रेस समाजवादी जनता पार्टीले पनि वास्तवमा यो महान नक्सा पारित गर्नको निम्ति योगदान दियो। धन्यवाद भन्छौँ हामी उपेन्द्रजी, बाबुरामजी, मन्त्रीजी सबै। तपाईँहरूले हिजो गरेका राष्ट्रघाती कुकर्महरू पनि गङ्गाजीमा सेलाए जस्तै भयो। तर अब अर्को तपाईँहरूले एउटा दुष्ट राष्ट्रघाती काम गर्न खोज्दै हुनुहुन्छ। नागरिकता विधेयकमा विदेशबाट सिउँदोमा सिन्दुर ढल्काएर गलामा मङ्गलसूत्र ढल्काउन साथ हातमा नागरिकता थम्याउने यो हुनै सक्दैन। चक्के गाडे केही दिन एक हातमा नागरिकता अर्को हातमा विवाह दर्ता प्रमाणपत्र भनेर जसरी नेपाली काङ्ग्रेस लगायतका मित्रहरू उपितामी गरिरहनु भएको छ। खबरदार देशमा फिजीकरण सिक्किमीकरण गर्न पाइँदैन भन्दै अब म अन्तिममा के भन्छु भने आजको यो अनसन करिब करिब समाप्त भइसकेको छ र मोहनजी कहाँ हुनुहुन्छ? सर तपाईँलाई एउटा क्वेसन है। तपाईँले जुस पनि खानुभयो, अनसन पनि तोड्नुभयो होइन, तर तपाईँहरूको माग त एक्ज्याक्टली सबै माग त पुरा भएको रहन्छ नि सर। हजुर जस्तो जुस खाइहाल्नुभयो त्यो यहीँनिर ब्यानरमा छ देशद्रोही सरिता गिरीको सांसद पद र अङ्गीकृत नागरिकताको खारेज गर भनेर तपाईँले जुन माग राख्नु भएको छ यो त पुरा भएन नि सर। तपाईँको खै नागरिकता खारेजै गरेको छैन सरकारले। हजुर सुन्नुहोस्, कुरा के हुन्छ भने 1 स्टेप फरवर्ड 2 स्टेप ब्याकवर्ड हुन्छ कहिलेकाहीँ। रणनीतिक हिसाबले 1 पाइला अगाडि 2 पाइला पछाडि पनि हुनसक्छ। हामीले के भनेका थियौँ भने हाम्रो माग यी 2 मध्ये कुनै पनि तत्काल पुरा भयो भने तत्कालको लागि हामीले नयाँ ढङ्गका रचनात्मक कार्यक्रमहरू ल्याएर अब यो भोक हडताल भनेको कुनै रहरको विषय होइन। के तपाईँहरू हामीलाई दिनदिनै भोको राख्न चाहनुहुन्छ? हो हामीले पहिलो दिन म तपाईँलाई भन्न चाहन्छु BICC अगाडि उभिएर शिरमा कफन बाँधेर देशमा जनताको पक्षमा हामीले जसरी खबरदारी गऱ्यौँ त्यहाँ करापज्याप भयौँ। दोस्रो दिन सरिता गिरीको घर आँगन अगाडि पुगेर शान्तिपूर्ण तरिकाले हल्ला नगरिकन अनसन बस्यौँ, तैपनि हामीलाई कोठालो समाइयो। तेस्रो दिन तपाईँहरूलाई थाहा छ, मैले बताइरहनै पर्दैन, हामी सङ्घीय समाजवादीको पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउन जाँदा त्यहाँ बडो हुलदङ्गा दङ्गा फसाद गर्ने कोसिस गरियो। चौथो दिनको कुरा मैले भनिरहनै पर्दैन, हामीले पुतला दहन गऱ्यौँ देशघातीको राष्ट्रघातीको गिरीको। त्यसपछि अनि लेन्डुप दोर्जेको अतृप्त प्रेतात्मा अथवा लेन्डुप दोर्जेको मानस पुत्री जो नेपाली राष्ट्रवादी आकाशमाथि मडराइरहेको छ कालो बादल बनेर, त्यसलाई अन्साई मनसाई गर्न सिमे भूमे वीर मसानको प्रतीकमा हामी मार्क्सवादी द्वन्द्ववादी भए पनि सांस्कृतिक हिसाबले त्यसलाई हामीले अन्साई मनसाई गऱ्यौँ र त्यसपछि लगातार अनसनमा छौँ। प्रत्येक दिन एकजना साथी अनसनमा बस्नु भएको छ। यसलाई ठट्टा नसम्झिनुहोस्। पहिलो दिन म पुण्य गौतम, दोस्रो दिन नरनाथ गौतम, तेस्रो दिन नरबहादुर विष्ट, चौथो दिन बाबुराम तामाङ, पाँचौँ दिन दुर्गा पासवान, छैटौँ दिन मोहन विष्ट र आज हामी सामूहिक अनसनमा छौँ। त्यस कारणले गर्दाखेरि अब किसान दाईको एउटा के काम परेको नि यसो गरौँ न। पुण्य सर तपाईँलाई फेरि अर्को क्वेसन गर्न मन लाग्यो। किसानको प्रतिनिधि हुनुहुन्छ, कृपया तपाईँले त्यहाँबाट 1 कप चिया ल्याउनुहोस्।
र यो अन्तिम हुन्छ। सर पुण्य सर एक पुण्य कप सर भयो हुन्छ, म तपाईँलाई 3 करोड नेपालीको एउटा आवाज मैले तपाईँलाई भन्न चाहन्छु। अहिले जुन यो कोरोनाको महामारी बढिरहेको छ यस्तो बेलामा पनि सरकारले कोरोनाको लागि नियन्त्रणको लागि खर्च गर्नुपर्ने 10 अर्ब चाहिँ भ्रष्टाचार गरेको छ भनेर हाम्रो 3 करोड नेपालीहरूले भनिरहनु भएको छ, विरोध पनि गरिरहनु भएको छ र सरकारले 10 अर्बको चाहिँ खर्च हिसाब पनि देखाउन सकेको छैन अहिलेसम्म। अब यो विरुद्ध चाहिँ कहिलेदेखि अनसन सुरु हुन्छ? जे कुरा गर्दा पनि 3 करोड नेपालीको हवाला दिने, त्यसमा हाम्रो पनि जिम्मेवारी लिने, सबैको जिम्मेवारी लिने। यो आम फ्यासनलाई एकचोटि हामीले वास्तवमै हामी जस्तो प्रबुद्ध मान्छेले यसलाई इग्नोर गर्नुपर्छ। तर जहाँसम्म मलाई लाग्छ 10 अर्बको बाई हिसाब किताब सरकारले बुझाउँछु भनेर कमिटमेन्ट व्यक्त गरिसकेको छ। तपाईँले बुझाउँछ भनेर हुन्छ? अहिलेसम्म खै यत्रो आन्दोलन भयो भ्रष्टाचार विरुद्ध, हातमा पातमा एकैछिनमा तयार हुँदैन। सरकारी खर्चको फाटबारी हो त्यसको। आज नेपाली जनता भोकभोकै मरेका छन्, झुन्डेर मरेका छन्, खान नपाएर सुसाइड गरेका छन्। यदि उनीहरूले राहत पाएको भए त मर्दैन थियो होला नि त। विडम्बनाको अवस्था संसारभरि छ। बलिउडमा हेर्नुहोस् करियर डामाडोल भएर हो कि किन हो डिप्रेसन भइसकेपछि सुशान्त सिंह राजपुतले आत्महत्या गरे। डिप्रेसन होइन, यो सबै भोकमरी लाएर हो, सरकारले गर्नुपर्ने ठाउँमा नगरेर हो होइन। सुन्नुहोस्, सरकारले त्यसो भए भ्रष्टाचार गरेको छैन यो 10 अर्बमा। के कुरा गरौँ भने अरू कुरा अन्त सहितमा जनता भने जस्तो नगरौँ। यो म गर्छु आग्राको कुरा, तपाईँहरू गर्नुहुन्छ गाग्राको कुरा भने जस्तो हो होइन। अब तपाईँहरू देशभक्त नागरिक हो नि त, देशभक्त नागरिक। तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हामी सडकमा, हिलोमा, धुलोमा, चटाईमा, गुन्द्रीमा जहाँ बसेर भने पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, देशघात विरुद्ध हामी ठेङ्गा उभिन्छौँ 37 साल भएर। र एक हिसाब किताब पाइ चुक्ता हुनेछ। ढुक्क हुनुहोस्। अब उहाँले मैले कहिलेसम्म आउँछ त सर? अब म कुनै हेर्नुहोस् ज्ञानी नास्त्रेदमस वा पिसी सरकार होइन, जादुको छडी घुमाउने, रिठे झाँक्री होइन, जोखाना हेरेर भनिदिइहाल्ने। ऐन मौकामा इन टाइम समयमा त्यो हिसाब किताब आउँछ। अब यो 50% अनसन तोडिएको थियो, अहिले 50% तोडियो। ल केही कुरो उहाँ किसान दाजुले राख्नुहुन्छ हाम्रो अनसनको विषयमा। हजुर ल र यो अनसन तोडाउनको लागि तपाईँले आफ्नो नाम भनिदिनु होला, कृपया तपाईँहरूले खिचिदिनु होला उहाँको पनि। दुईवटा कुरा भनिदिनुहोस्। किसान मजदुर सरकारको विषयलाई लिएर जुन यहाँ व्यक्त गरेको सरहरूले कार्यक्रममा उपस्थित सबै व्यक्तिहरूले त्यस विषयलाई लिएर मैले पनि सहमति गर्दै सरिताको विषयमा गरेका जुन कार्यमा उहाँहरूलाई धन्यवाद दिँदै म आफ्नो एउटा सानो अभिव्यक्ति दिन चाहन्छु। नमस्कार सबैलाई। यो अहिले भर्खर मैले हिजो अस्ति आउँदाखेरि के सुनेँ भन्दाखेरि यहाँ पिसिआर किन आएन भन्ने कुरा मैले सुनेँ। के पिसिआर किन आएन भन्ने कुरा चाहिँ यसो बुझ्दै जाँदाखेरि यो एमसिसीको कारणले पिसिआर बन्द भएको यसो गरौँ न, यो अनसनको विषयमा मात्रै बोल्नु होला, आज विषय केन्द्रित हुन्छ, टुङ्गाइदिनु होला मिडियाका साथीहरू जान हतार। अनिखेरि मैले चाहिँ नि नयाँ कुरो चाहिँ के भन्दाखेरि यो रोडमा बसेर हरेक कुराहरू हामीले माग राख्यौँ, त्यो पुरा हुन सक्दैन। पुरा भएर फेरि हुन्छ, फेरि हामी रोडैमा आउँछौँ। यो हामीले कसलाई सिकाउनु खोज्या? ल तपाईँलाई धन्यवाद छ भन्दै मैले नयाँ सोचेको नयाँ विकल्प आजको आवश्यकता परिपूर्ति गर्न खोजेको छु। नयाँ विकल्पको अवधारणाहरू केही सोध्नु इच्छा छ भनेदेखि तपाईँहरूले सोध्नुहोस्। नयाँ तरिकाबाट अगाडि बढौँ। यो जहिले पनि यही क्रान्तिलाई मान्दै साथ दिने, कहिले उता क्रान्ति बनाएको छ, कहिले उता बनाएको छ। आखिर जनताको चाहनालाई जस्ताको छ हामीले नयाँ बाटो अवलम्बन गरौँ भन्दै। मोहनजी तपाईँ आइदिनु होला कृपया। दुईवटा कुरा मोहनजी राख्नुहुन्छ कृपया। होइन दुईवटा कुरा